नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ हुने, प्रतिष्ठानलाई 20 सिट दिइने, जिल्लाले चिकित्सक उत्पादन गर्ने भएपछि जुम्ली पनि खुसी। भक्तपुरका 2 नगरपालिकामा अक्सिजन उत्पादन हुँदै, अक्सिजन प्लान्ट निर्माण गर्न जनताले पनि दिए साथ। पुनः महामारी फैलिए नियन्त्रण गरिने दावी। छवटा विभिन्न आधारमा गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्न सकिने, पालिकाहरू गाविन बहुमत आवश्यक हुने, पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्नुपर्ने। पाल्पाको रिब्दीकोट गाउँपालिकाद्वारा 100% अनुदानमा प्लास्टिक टनेल वितरण, 25 कृषक लाभान्वित, व्यावसायिक कृषिमा बढ्यो कृषकको आकर्षण। र देशभर वर्षा सुरु भए पनि रोकिएन नदीजन्य पदार्थको दोहन, निरन्तरको दोहनले प्राकृतिक विपद निम्तिने जोखिम, स्थानीय भन्छन् सरकार नै दोषी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने, सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे, जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई, यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्। पालिका खबर अब विस्तारमा। अब जुम्लामा चिकित्सक उत्पादन गर्ने बाटो खुल्ला भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सक शास्त्रको स्नातक तह एमबीबीएस कार्यक्रम सञ्चालन गर्न स्वीकृति प्राप्त गरेसँगै कर्णालीवासीको सपनाले सार्थकता पाएको हो। बहुप्रतीक्षित कार्यक्रम सञ्चालनका लागि चिकित्सा शिक्षा आयोगले स्वीकृति दिने निर्णय गरेको छ। जेठ 29 गते सम्पन्न आयोगको बैठकले प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरुवात गर्न स्वीकृति दिने निर्णय गरेसँगै अब कर्णालीमा डाक्टरी पढाइको वैधानिक ढोका खुलेको छ र कर्णाली प्रदेशको कर्णालीमा आऊ डाक्टर बनेर जाऊ भन्ने नाराले सार्थकता पाउने अपेक्षा गरिएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट।
2068 सालमा स्थापना भएको कर्णाली प्रदेशको जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले अब चिकित्सक उत्पादन गर्ने सामर्थ्य राखेको छ। सुगमको भरोसा जित्न थालिसकेको यो प्रतिष्ठानले अब देशमा आवश्यक चिकित्सकको जनशक्ति उत्पादन गर्नेछ। विगतमा रोग भोग गरिबी अशिक्षा र उपेक्षामा परेको कर्णालीले मुलुकका उपेक्षित र स्वास्थ्य सेवाको पहुँचमा नरहेका नागरिक समक्ष सेवा पुर्याउने मर्मलाई आत्मसात गर्दै आफ्नो गन्तव्य तय गर्न सफल हुनेछ। प्रतिष्ठानमा अहिले स्नातक तहका MBBS सहित अब 3वटा विषय थपिएको छ। MBBS, B.Pharma र BNS सरकारले अहिले अध्ययन गर्न स्वीकृति दिएको हो। यसअघि स्नातक तहको BM, BS, BPH सुरु भइसकेको छ भने स्नातकोत्तर तहको MD, MS को 3 विषयको 5 सिट पनि सुरु भएको छ। MBBS भने निषेधाज्ञापछि आएको तालिका अनुसार नै अगाडि बढ्नेछ। प्रतिष्ठानमा आइसोलेसन शय्या 120, HDU शय्या 24, ICU शय्या 12, भेन्टिलेटर 15वटा छन्। सिटी स्क्यान जडान, भिडियो एक्सरे जडान, अक्सिजन प्लान्ट जडान, RT-PCR मेसिन जडान, अस्पतालको फोहोर व्यवस्थापनलाई वैज्ञानिक तौरबाट व्यवस्थापन गर्ने कार्य भएको छ। द्वन्द्व पीडितलाई प्रदेश सरकारको सहयोगमा निशुल्क स्वास्थ्य सेवा, ICU, NICU, बर्थिङ केन्द्र स्थापना, स्वास्थ्य सेवा विभागसँग समन्वय गरी अस्पताललाई चाहिने औजार उपकरणको व्यवस्था मिलाइएको छ। प्रतिष्ठानको सेवाप्रति कर्णालीवासी पनि पुलकित छन्। अहिले जुन नयाँ कुरा सुनिएको छ 25जना डाक्टरहरू बढ्ने, MBBS बढ्ने, त्यो सुखका कुरा हुन् र यो नभइदिएको भए जुन जनताहरूको र अथवा कर्णालीवासीको धेरै दुर्दशा हुन्थ्यो। र यसमा म एकदम यो कर्णाली स्वास्थ्य विज्ञानप्रति म एकदम आशावादी छु र धेरै राम्रो काम गरेको देख्दछु। जुम्ली अथवा कर्णालीवासी अथवा हाम्रा 10 जिल्लाका जनताहरूले काठमाडौँको होटल र नेपालगञ्जको हवाई मार्गको यस्तो अवस्था छ र धेरै सहजीकरण गरेको मैले देख्दछु। कर्णाली प्रदेशका जिल्लामा स्वास्थ्य क्याम्प तथा पाठेघर खस्ने क्याम्प सञ्चालन गरिएको छ। 1.5 दशक अघि कर्णालीका नागरिकले स्वास्थ्य उपचार नपाउँदा अल्पायुमै मृत्युवरण गर्नुपर्ने अवस्था थियो। बिरामी मोटो रकम खर्चेर नेपालगञ्ज र काठमाडौँमा उपचार गर्न जानुपर्ने बाध्यतामा थिए। प्रतिष्ठान जुम्लामा स्थापना भएपछि स्वास्थ्य सेवा प्रवाहमा निकै सहजता मिलेको चिकित्सक बताउँछन्। एज ग्रुप तपाईँको 30 देखि 75 इयर्ससम्मको आउनु भएको छ र धेरै जस्तो महिलाहरूमा देखिएको समस्या भनेको चाहिँ जो अहिले 60 वर्ष नाग्नु भएको छ उहाँहरूमा चाहिँ पाठेघर झरेको देखिएको छ है। तर कम उमेरमा पनि देखिएको छ। देखिएको कारण चाहिँ भनेको चाहिँ सानो एजमा चाहिँ डेलिभरी, कामको लोड धेरै, सुत्केरीको बेला चाहिँ आराम नभएको कारण जस्तो समस्याहरू, चुरोटहरूको जस्तो खाने र दमको बिरामीको कारणले गर्दा तल पानी झरेको समस्या देखिएको छ। प्रतिष्ठान जनशक्तिको हिसाबले पनि अब्बल छ। 70 जना चिकित्सक सहित करिब 250 जना स्वास्थ्य कर्मी कार्यरत छन्। अस्पतालको पूर्ण क्षमता अनुसार बिरामी भर्ना हुँदा पनि करिब 50 जना चिकित्सक स्वास्थ्य कर्मीलाई अन्य जिल्लामा परिचालन गर्न सकिन्छ। जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धनगढी, पोखरा, काठमाडौँ जस्ता सुगमबाट फोन आउने गरेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सर्वप्रथम त MBBS को करिकुलम पाठ्यक्रम निर्माण गरे। पाठ्यक्रम निर्माण गरिसकेपछि एकाडेमिक काउन्सिलबाट त्यसलाई पास गरेर अनि उसमा आयोगमा हाम्रो आयोगमा पठाए। आयोगले त्यसलाई प्रमाणीकरण गरिसकेपछि अरू सबै तयारीहरू जस्तो कक्षा कोठा, ल्याबहरू सबै तयारी गरिसकेपछि आयोगले फेरि यसमा चाहिँ इन्स्पेक्सन गर्यो। आयोगको विज्ञ टोलीले इन्स्पेक्सन गरिसकेपछि विज्ञ टोलीले एउटा रिपोर्ट तयार पारेर आयोगलाई बुझायो। आयोगले चाहिँ त्यसमा हेरेर यति सिट दिने भनेर सबै तयारी गरिसकेपछि आयोगले यति सिट दिने भनेर अहिले चाहिँ निर्णय गर्यो। विगतमा सिटामोलको चक्की नपाउने कर्णाली आज विशेषज्ञ डाक्टर सहितको जनशक्ति उत्पादन गर्ने थलोमा रूपान्तरण भएको छ। इच्छा शक्तिका अगाडि असम्भव ठानिएका हरेक कुराको असत्य साबित हुँदा रहेछन् भन्ने चरितार्थ दुर्गम कर्णाली प्रदेशको जुम्लामा भइरहेको छ। यो कर्णाली प्रदेश र जुम्लाले हासिल गरेको अहिलेसम्मको सबैभन्दा ठूलो सफलता हो। केही महिना अघि मुलुकभर कोरोना संक्रमितको संख्या वात्तै बढ्यो। संक्रमितले उपचारका लागि अस्पतालमा शय्या समेत पाउन सकेनन्। पाएकाले पनि अक्सिजन खोज्न भौतारी रहनु पर्यो, जसको असरले गर्दा धेरै नेपालीले मृत्युवरण गर्न बाध्य भए। अहिले संक्रमितको संख्या तुलनात्मक रूपमा कम हुँदै गएको छ। बिस्तारै अस्पतालको शय्या पनि खाली हुँदै गएका छन्। यो बीचमा मुलुकको भरका स्थानीय तहले कोभिड अस्पतालसँगै अक्सिजन उत्पादनलाई पनि प्राथमिकता राख्दै आएको छ, जसमा स्थानीयले पनि सहयोग गरेका छन्। भक्तपुरको भक्तपुर नगरपालिकालाई अक्सिजन प्लान्ट स्थापना गर्न स्थानीयले नै आर्थिक सहयोग गरेका छन्, जसले गर्दा अब उपरान्त महामारीमा अक्सिजनको अभाव भक्तपुरले भोग्नु नपर्ने नगरपालिकाले जनाएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट।
भक्तपुरका 4 स्थानीय तहमध्ये 2 नगरपालिकामा अहिले अक्सिजन उत्पादन सुरु भइसकेको छ। मध्यपुर थिमी नगरपालिकाले केही साता अगाडि मात्रै अक्सिजन उत्पादन सुरु गरेको थियो। यसैगरी भक्तपुर नगरपालिकाले पनि निर्माणाधीन खोप अस्पतालको भवन मार्फत अक्सिजन उत्पादन सुरु गरेको छ। अक्सिजन उत्पादन गर्नको लागि भक्तपुरलाई स्थानीय नागरिकले समेत साथ दिएका छन्। स्थानीयले पालिकामाथि गरेको विश्वास र भरोसाले प्लान्टको लागि आवश्यक आर्थिक सहयोग स्थानीयले गरेका हुन्। प्लान्टका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग सहयोगका लागि पालिकाले अपिल गरे पनि कुनै सुनवाई भएन। अनि पालिकाले स्थानीय समक्ष सहयोगको लागि आग्रह गर्यो र जनताले पनि पालिकालाई साथ दिए। तपाईहरुले अब नगरपालिकामा दुःख नगर्नुस्। कसैले दिन चाहनुहुन्छ भने तपाईहरुले चाहिँ नगरपालिकाको प्रकोप व्यवस्थापन कोषको खातामा जम्मा गरिदिनुस् भन्दा भने पनि हिजो आज फेरि पनि लाखौं लाख पैसाहरू आइरहेको छ। जनता अत्यन्त खुसी छ। त्यसैले जनताको त्यो भावनालाई कदर गर्दै तपाईहरु सिलिन्डर लिएर आउनुस्, छैन भने नगरपालिकाकै सिलिन्डर लिएर जानुस्। तपाईहरु एकदमै ढुक्कका साथ अब अक्सिजन छैन भनेर चिन्ता नलिनुस् भनेर सहज रूपमा हामीले उपलब्ध गराइरहेका छौँ। पालिकाले हालसम्म स्वास्थ्य सामग्री र करिब 6 करोड आर्थिक सहयोग जनताबाट सङ्कलन गरेको छ। त्यसमध्ये 1 करोड 25 लाख लगानीबाट अक्सिजन प्लान्ट जडान गरिएको छ। केही साता अगाडि मात्रै चीनको छेन्दुबाट सिधा सम्पर्क गरी पालिकाले प्लान्ट खरिद गरेको थियो। दैनिक 100 देखि 120 सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता भए पनि हाल आवश्यक अक्सिजन मात्रै उत्पादन भइरहेको छ। उत्पादित अक्सिजन पालिकाद्वारा सञ्चालित जनस्वास्थ्य केन्द्र ब्रह्मायणी स्थित आइसोलेसन केन्द्रमा प्रयोग हुँदै आएको छ। यस्तो महामारीको समयमा त्यसलाई चाहिँ अहिले भक्तपुरवासीहरूले सहज गराउनुको लागि अक्सिजन प्लान्ट स्थापना गर्नुपर्छ भनेर हाम्रो जुन मिनिस्टरहरूको भर्ना हुन्थ्यो, हामीले त्यसलाई चाहिँ डाइरेक्ट खरिद प्रक्रियाबाट चाइनाबाट हामीले डाइरेक्ट खरिद गरेका छौँ। त्यसलाई चाहिँ अहिले नेपाल सरकारको अध्यादेश मार्फतबाट हामीले योलाई खरिद गरेका छौँ। त्यसको लागि हाम्रो त्यो खरिद गर्नलाई हाम्रो इस्टिमेट चाहिँ पहिल्यै स्वीकृत भइसकेको छ। 1 करोड 25 लाखको भनेर हाम्रो बायोमेडिकलको प्राविधिकबाट गरेको इस्टिमेट अनुसार हामीले त्यो इस्टिमेट स्वीकृतको अनुसार हामीले त्यो सामान खरिद गरेर अस्ति हामीले त्यसको उद्घाटन सबै गरिसकेका छौँ। त्यसलाई चाहिँ हामीले अब जनताले कसरी सहज बनाउन सकिन्छ भन्ने उद्देश्य अनुसारले हाम्रो एउटा क्राइटेरिया बनाएर त्यसलाई अगाडि बढाउँछौँ। पालिकालाई सरकारले भेदभावपूर्ण भावना गरेकोले जनताले साथ दिएको स्थानीय बताउँछन्। नजिकका साथी र आफन्त कोरोना पीडित भएको र केही अक्सिजनको अभावको कारण ज्यान गुमाउनु परेकोले थप कसैको पनि अभावको कारण मृत्यु नहोस् भनेर पालिकाको होस्टेमा हैसे गरेको स्थानीय बताउँछन्। हाम्रै साथीहरू पनि कोरोनाबाट मरेको आएपछि हामीलाई के लाग्यो भने अब मरिसकेपछि हामीले उनीहरूलाई सान्त्वना दिनु यताउति छँदैछ। तर त्योभन्दा पहिला सक्यो भने बचाउनुपर्छ। बाँच्न मर्न नदिनुलाई सबैलाई बचाउनुको लागि चाहिँ यो अक्सिजन प्लान्टको लागि जुन अभाव भइरहेछ होइन, बनाउने जुन योजना छ त्यसमा चाहिँ अब हामीले साथ दिनुपर्छ। अब हाम्रो भक्तपुर नगरपालिकामा हामीलाई थाहा भएसम्म त्यो पर्यटक शुल्कबाट नै चलिरहेको हो। अब लास्ट इयर पनि कोरोनाको कारणले गर्दाखेरि पर्यटन व्यवसाय धरापै भयो होइन। सरकारबाट आउने बजेटमा पनि अरू छेउछाउको नगरपालिकालाई दियो, भक्तपुर नगरपालिकालाई चाहिँ पाएन भन्ने त्यस्तो कुराहरू सुनेपछि त्यो यस्तो भेदभावको कारणले कोही पनि मान्छे चाहिँ मर्नु हुँदैन। उत्पादित अक्सिजन स्वास्थ्य संस्थामा मात्रै नभई स्थानीय नागरिकको घरमा पनि पठाउने व्यवस्था गरिएको छ। सुरुमा नगरभित्रका स्थानीयलाई निःशुल्क रूपमा वितरण गरिएको छ। त्यसको लागि सम्बन्धित वडा कार्यालयको सिफारिस आवश्यक पर्दछ। यद्यपि छिमेकी पालिका तथा जिल्लाका नागरिकलाई पनि अक्सिजन वितरण गर्न सकिनेछ। त्यसका लागि नगरपालिकाको बैठक मार्फत कार्यविधि बनाई अन्य पालिकाको नागरिकलाई पनि अक्सिजन वितरण गरिने पालिकाले जनाएको छ। विभिन्न स्वास्थ्य उपकरण खरिदकै निम्ति खर्च गर्छौँ भनेर आइसियु बेडको टेन्डर गरिसकेका छौँ, भेन्टिलेटरको टेन्डर गरिसकेका छौँ। त्यो टेन्डर खोलिसकेको छ। अहिले चाहिँ त्यो अध्ययनको क्रममा छ। विशेषज्ञहरूबाट प्राविधिकहरूले यो ठिक छ भनेर रिपोर्ट दिइसकेपछि हामी त्यो पैसा तिरेर खरिद उसमा जान्छौँ। त्यसको निम्ति भनेर अहिले आइसियु बेड राख्नुको निम्ति भेन्टिलेटरहरू राख्नुको निम्ति सबै कोठाहरू अहिले तयारी अवस्थामा छ। हुन पनि महामारी एक्लैको प्रयासले सम्भव थिएन र हुँदैन पनि। महामारीमा नागरिकले खेल्ने भूमिका अझ बढी महत्त्वपूर्ण हुन्छ। सरकारले अघि सारेका स्वास्थ्य सुरक्षा मापदण्ड नागरिकबाट नै पालना भएन भने महामारी नियन्त्रण गर्न असम्भव प्राय हुन्छ। यहाँ त नागरिकले नै आर्थिक सहयोग गरेर पालिकालाई सुविधा सम्पन्न र पूर्वाधार सम्पन्न बनाएका छन्। यस्तै सहयोग अन्य स्थानीयले पालिकालाई गरे भने महामारी सामान्य रोगमा परिणत हुन सक्छ। किनभने विकसित देशमा पनि पूर्वाधार निर्माण र स्वास्थ्य उपकरण हुँदा महामारी छिटो नियन्त्रणमा आउन सम्भव भएको थियो। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईको पालिकाका सबै बालबालिका शिक्षाको पहुँचमा छन् त भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं।
सामान्यतया केही विकट क्षेत्रहरूभन्दा केही विकट क्षेत्रहरूलाई छोडेर अन्य उसरी विद्यार्थीहरू विद्यालयको पहुँचमा नै रहेको अवस्था छ। अहिलेसम्म चलेकै छ। छात्रवृत्ति यताउता पाउने सुविधा पनि पाइराखेकै छ सबै। अब के त्यतिकै त अब छैन होला व्यवस्था। अब यो कोरोनाको उसले पनि अलि समस्या। हाम्रो नगरपालिकामा अधिकांश बालबालिकाहरू औपचारिक शिक्षाको पहुँचमा नै छन् जसो मलाई लाग्छ। हाम्रो यहाँ चाहिँ के अब तराईको जस्तो या अनि जिल्ला जस्तै नजिकमा पनि जस्तो त्यति त छैनन् होइन। सबै बालबालिकाहरू छैनन् जस्तो लाग्छ। तर पनि अहिले के छ भने गाउँ समुदायमा अलिकता नजिक पनि पढाउने चाहिँ शिक्षकहरू छन्। जस्तो तपाईँको बाल शिक्षाका म्याडमहरू त्यो भए हुनाले अहिलेसम्म नागेश्वर गाउँपालिकामा त्यति चाहिँ हुनु छुट्यो जस्तो। जुन बालबालिकाहरू शिक्षाको पहुँचबाट अलिक टाढा नै छन्। अब जुन सहर एरियामा यो बजार एरियातिरमा चाहिँ अलिकति हुनसक्छ, जुन नजिक विद्यालय भएका कारणले चाहिँ विद्यार्थीहरू सहज रूपमा पढाइमा हुन सक्छन्। तर ग्रामीण क्षेत्रहरूमा एकदम सहज तरिकाले बालबालिकाले पढ्न पाएका छैनन्। जुन साँखेबगर नगरपालिकामा जति बालबालिका भाइ बहिनीहरू शिक्षामा पहुँच हुनु पर्थ्यो त्यो किसिमको पहुँच हुन सकेको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ हुने, प्रतिष्ठानलाई 20 सिट दिइने, जिल्लाले चिकित्सक उत्पादन गर्ने भएपछि जुम्ली पनि खुसी। भक्तपुरका 2 नगरपालिकामा अक्सिजन उत्पादन हुँदै, अक्सिजन प्लान्ट निर्माण गर्न जनताले पनि दिए साथ। पुनः महामारी फैलिए नियन्त्रण गरिने दावी। छवटा विभिन्न आधारमा गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्न सकिने, पालिकाहरू गाविन बहुमत आवश्यक हुने, पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्नुपर्ने। पाल्पाको रिब्दीकोट गाउँपालिकाद्वारा 100% अनुदानमा प्लास्टिक टनेल वितरण, 25 कृषक लाभान्वित, व्यावसायिक कृषिमा बढ्यो कृषकको आकर्षण। र देशभर वर्षा सुरु भए पनि रोकिएन नदीजन्य पदार्थको दोहन, निरन्तरको दोहनले प्राकृतिक विपद निम्तिने जोखिम, स्थानीय भन्छन् सरकार नै दोषी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। धेरैलाई देशको सिमाना कसरी निर्धारण गरिन्छ भन्ने थाहा होला, तर के तपाईलाई थाहा छ गाउँपालिका नगरपालिकाको सिमाना हेरफेर कसरी गरिन्छ? एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी संख्या वा सिमाना हेरफेर गर्न पाइँदैन। यस्तो कार्य गाउँपालिका तथा नगरपालिकाको निर्वाचन हुने मिति भन्दा कम्तीमा 1 वर्ष अगावै गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। यी बाहेक अन्य के छन् संवैधानिक व्यवस्था जसले स्थानीय तहको संख्या र सिमाना हेरफेर हुन्छ त? हेरौं यो जानकारीमूलक रिपोर्ट।
सरकारले जनसङ्ख्या, भौगोलिक अवस्थिति, आर्थिक सम्भाव्यता, विकास निर्माण लगायतलाई आधार मानेर गाउँपालिकालाई नगरपालिका, नगरपालिकालाई उपमहानगर र उपमहानगरबाट महानगर घोषणा गर्न सक्ने संविधानले परिकल्पना गरेको छ। स्थानीय सरकारको सिफारिस प्रदेश हुँदै केन्द्रमा आइपुगेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले गाउँपालिकाको विभाजन, वडा विभाजन, नगरपालिका, उपमहानगर र महानगरपालिका घोषणा गर्न सक्छ। त्यसका लागि गाउँपालिका, महानगरपालिकाको कार्यपालिकाको बहुमत आवश्यक पर्दछ। गाउँपालिका वा नगरपालिकाको सङ्ख्या वा सिमाना हेरफेर गर्नु पर्ने, त्यस्तो हेरफेरबाट प्रभावित हुने गाउँपालिका वा नगरपालिकाको सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनुपर्छ। प्रदेश सरकारले त्यस्तो प्रस्ताव प्राप्त भएको 15 दिनभित्र सरकारमा सिफारिस गर्नुपर्छ। प्रदेश सरकारबाट सिफारिस प्राप्त भएपछि सरकारले गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या वा सिमाना हेरफेर गर्न सक्छ। एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी सङ्ख्या वा सिमाना हेरफेर गर्न पाइँदैन। यस्तो कार्य गाउँपालिका तथा नगरपालिकाको निर्वाचन हुने मितिभन्दा कम्तीमा 1 वर्ष अगावै गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। सिमाना हेरफेर गर्ने आधार के? जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक सक्षमता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोट। नगर वा गाउँपालिका एक आपसमा गाभिन के गर्नुपर्छ? सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतबाट एक आपसमा गाभिने प्रस्ताव पारित गर्न सक्ने। प्रस्तावमा नयाँ कायम हुने गाउँपालिका वा नगरपालिकाको नाम, वडाको सिमाना, सङ्ख्या तथा केन्द्र समेतको विवरण खुलाइ प्रदेश सरकारमा पठाउनु पर्ने। प्रदेश सरकारले त्यस्तो प्रस्तावको आर्थिक तथा सामाजिक पक्ष विश्लेषण गरी 30 दिनभित्र नेपाल सरकारमा सिफारिस गर्नुपर्ने। सरकारले गाउँपालिका तथा नगरपालिकालाई एक आपसमा गाभ्ने निर्णय गर्न सक्ने। गाभी कायम भएका गाउँपालिका वा नगरपालिकालाई सङ्घीय र प्रदेश सरकारले गाभिनुभन्दा अगावै प्रदान गर्दै आएको अनुदानको अतिरिक्त थप अनुदान उपलब्ध गराउनुपर्ने। नाम वा केन्द्र परिवर्तन गर्न के गर्नुपर्छ? नाम वा केन्द्र परिवर्तन गर्न चाहे सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको 2/3 बहुमतले गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्ने प्रस्ताव पारित गर्नुपर्ने। पारितपछि प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनुपर्ने। सरकारले उपयुक्त देखे गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्न सक्ने। वडाको सङ्ख्या र सिमाना हेरफेर कसरी हुन्छ? गाउँ वा नगरसभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गर्नुपर्ने। प्रदेश सरकार मार्फत सङ्घीय सरकारमा पठाए सरकारले 6 महिनाभित्र वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नुपर्ने। पहिलो निर्वाचन भएको 6 महिनाभित्र वडाको सिमाना हेरफेर गर्न गाउँसभा वा नगरसभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतबाट प्रस्ताव पारित गर्नुपर्ने। प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाएपछि सङ्घीय सरकारको वडाको सिमाना हेरफेरको निर्णय गर्ने। वडाको केन्द्र हेरफेर गर्न के गर्नुपर्छ? कुनै वडाको केन्द्र हेरफेर गर्न आवश्यक भए वडा समितिको परामर्शमा गाउँसभा वा नगरसभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतले प्रस्ताव पारित गर्नुपर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रारम्भ भएपछि पहिलो पटकका लागि भने सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतले प्रस्ताव पारित गरी वडाको केन्द्र हेरफेर गर्न सक्ने। वडाको केन्द्र हेरफेर भएको निर्णयको जानकारी 35 दिनभित्र प्रदेश सरकार र सङ्घीय सरकारमा पठाउनु पर्ने। नगरपालिका वा उपमहानगरपालिका वा महानगरपालिका घोषणा गर्न के गर्नुपर्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा तोकिएको शर्त तथा सुविधा पूरा गरेको आधारमा नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिका घोषणा गर्न सक्ने। घोषणा गर्दा त्यस्तो स्थानीय तहको जनसङ्ख्या र आन्तरिक आय सरकारले कायम गरेको शर्त अनुसार हुनुपर्ने। संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था रहेको छ। संविधान तथा कानुन बमोजिम राज्यका तीनवटै तहले नेपालको राज्य शक्तिको प्रयोग गर्छन्। राज्यका सबै तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यवस्था छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सुनसरीको कोशी गाउँपालिकाको अध्यक्ष अयुब अन्सारी। उहाँसँग पालिकाको बजेट, स्वास्थ्य र पूर्वाधारमा पालिकाको सोच, वातावरण संरक्षणमा चालिएका कदम लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, सुरुवात गरौँ हामी। हरेक वडामा एउटा गौरवको आयोजना सञ्चालन गर्ने भन्नुभयो, तर वडावासीले गौरवको अनुभूति गरेनन्। कोरोनालाई दोष दिनुहुन्छ कि कार्यान्वयन संयन्त्र फितलो भएको अध्यक्षज्यू? यसमा चाहिँ हामीले सकेसम्म गौरवको योजना करिब करिब सबै वार्डमा सञ्चालन गरेकै छौँ। हजुर। र अझ पनि त्यसलाई राम्ररी सञ्चालन गर्न सकिन्थ्यो, तर यो चाहिँ दोष कोरोनालाई नै दिनुपर्छ। यो कोरोनाकै कारणले गर्दाखेरि हामी धेरैवटा कुराहरू, धेरै कामहरूमा पछाडि पर्यौँ
हजुर अध्यक्षज्यू यो बजेट ल्याउने बेलामा बडो आकर्षक नारा बन्छन् तपाईहरूकै हेर्ने हो भने पनि इन्टरनेट दिने वडामा मिलन केन्द्र दिनेदेखि विद्यालयमा टिकाउने सम्मका नारा छन् तर 4 वर्ष भयो कुनै पनि योजना पूरा भएनन् पूरा नै गर्न नसक्ने यति धेरै नारा किन अघि सार्नुहुन्छ तपाईहरू अब हामीले मिलन केन्द्र र सम्पूर्ण जति पनि हामीले नारा ल्याएको छौँ त्यो मिलन केन्द्र यो कोभिडको कारणले गर्दाखेरि त्यो मिलन केन्द्र सम्भव भएन। हामीले ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण गर्ने भनेर भनेका थियौँ। हामीले विद्यार्थीहरूको लागि पनि विभिन्न किसिमका कार्यक्रमहरू ल्याएको थियौँ। विद्यार्थीहरूले लजिस्टिक फेसिलिटीदेखि लिएर अन्य धेरै सुविधाहरू पनि थियो। यो कोभिडको कारणले गर्दाखेरि त्यो कुराहरू हामीले इम्प्लिमेन्ट गर्न सकिन। यो कोभिड भन्दा अगाडि पनि त समय त थियो यहाँहरूसँग अनि कोभिडको बीचमा पनि धेरै कामहरू पनि भएका छन् अरू पालिकाहरूमा हेर्ने हो भने पनि किन कोरोनालाई नै दोष दिनुपर्छ र अध्यक्षज्यू सबै कामको लागि होइन हामीले हाम्रो गाउँपालिकामा पनि त धेरैवटा कामहरू भएको छ जस्तै मान्छे भिडभाड गराउने कोही किसिमको त्यस्तो क्रियाकलापहरू हाम्रोमा भएन। अरू कुराहरू भयो विद्यालय उसमा के अरे शिक्षा क्षेत्रमा हामीले प्राविधिक धारको सिभिल इन्जिनियरका क्लास सञ्चालन गरेका छौँ। त्यसमा पढाइ भइरहेको छ। अनलाइन मार्फत पनि हामीले पढायौँ। हामीले बर्थिङ सेन्टर स्थापना गर्यौँ। यो महिलाहरूलाई चाहिँ अब डेलिभरी गर्नलाई सजिलो होस् चाहिँ बच्चा जन्माउन सजिलो होस् भनेर भौतिक निर्माणको सवालमा हामीले सामुदायिक भवनदेखि लिएर बाटोघाटो निर्माण गरेका छौँ। त्यसमा त हामी कहीँ पछाडि नै छैन नि। भिडभाड गर्ने सवालमा पो मैले कुरा गरेको। हजुर अध्यक्षज्यू यो कोरोनाको कहर छ यस्तो बेला तपाईहरूको प्राथमिकतामा चाहिँ विकास निर्माण पर्छ कि जनताको स्वास्थ्य रक्षा पर्छ त विकास निर्माणदेखि लिएर जनताको स्वास्थ्यसँग जोडिएका सम्पूर्ण कुराहरूले महत्त्व राख्दछ र सर्वप्रथम यो स्वास्थ्यसँग जोडिएका कुरा मान्छे स्वस्थै रहेन भने विकास के काम। त्यसकारण स्वास्थ्य रहनका निम्ति हामीले प्रत्येक घरमा डाक्टर पठाएका छौँ। हामीले जनताको बारेमा हामीले प्रत्यक्ष उहाँहरूको अवस्था के छ भनेर हामीले सोचबुझ राखेका छौँ। उहाँहरूको घर दैलोमा हाम्रो जनप्रतिनिधिदेखि लिएर डाक्टरहरूलाई पठाउने गरेको छ। यसमा पनि गाउँपालिका पछाडि परेको छैन। अर्को विषयमा जाउँ हामी अध्यक्षज्यू कोशी टप्पु क्षेत्रमा एकातिर जङ्गली जनावरको आतंक छ भने अर्कोतर्फ यसको संरक्षणको चुनौती पनि तपाईहरूसँग छ। सह लगानीका योजना बाहेक पालिका आफैले चाहिँ यसको संरक्षण प्रचार र यसबाट लाभ लिन के गरिरहेको छ सुनौँ न। अब त्यहाँको बारेमा के रहेछ भने कोशी टप्पु वन्यजन्तु आरक्षण यो सङ्घीय सरकारको मातहतमा हो र त्यहाँ सङ्घीय सरकारले आफ्नो कर्मचारी संरक्षण अधिकृतै खटाएको छ। त्यहाँ सेकेन्ड क्लासको अफसर छ। आर्मी राखेको छ। नेपाल आर्मी नै राखेको छ। त्यस हिसाबले उहाँहरूले संरक्षण गर्दै हुन्छ जङ्गलको। तर सङ्घीय सरकारले जनताको संरक्षणका निम्ति उहाँको केही पनि कार्यक्रम छैन। अब हामीसँग भएका बजेटमा हामीले जनताका निम्ति जनताका संरक्षणदेखि लिएर जनताका हानि नोक्सानीमा जनताहरूलाई प्रत्यक्ष पुगेका हानि नोक्सानीहरू जस्तै जङ्गली जनावरबाट घर भत्कायो भने हामीले तुरन्तै उहाँहरूलाई घर निर्माणको लागि 5000 रुपियाँ उपलब्ध गराउँछौँ। उहाँहरूको मानवीय क्षति भयो भने हामीले क्रिया खर्चका निम्ति पनि हामीले चाहिँ सपोर्ट गर्छौँ। यो सब कुराहरू हामीले तर त्यो आरक्षको निम्ति त्यहाँको घेराबेराको निम्ति त्यो जङ्गली जनावर बाहिर निस्किनै नगरी कुनै किसिमको योजना सञ्चालन गर्नका निम्ति हामीलाई त्यो अधिकार पनि छैन र त्यो बजेटले पनि भ्याउँदैन। अन्तिममा छौँ हामी अब बजेट ल्याउँदै हुनुहुन्छ यसपटक तपाईहरूको प्राथमिकतामा योजनाहरू के छन् त? अब यसपालिको योजनामा हामीले चाहिँ के गरेका छ भने अब धार्मिक सांस्कृतिकदेखि लिएर बाटाघाट भौतिक पूर्वाधारको शिक्षाको सम्पूर्ण कुराहरूलाई समेटेर हामीले बजेट ल्याउँदैछौँ र यसपालिको बजेट हाम्रो मोटामोटी अब अहिले त अलिकति के अरे आन्तरिक उसको चाहिँ अहिले अनुमान ठ्याक्कै यकिन भइसकेको छैन तर हाम्रो बजेट मोटा 45 देखि 47 करोड 45 करोडदेखि 47 करोडसम्मको बजेट हुन्छ हाम्रो जसमा हामीले चाहिँ एउटा थप बर्थिङ सेन्टर हामी डेभलप गराउन गइरहेको छौँ। 2टा बर्थिङ सेन्टर हाम्रो छँदैछ स्वास्थ्यसँग जोडिएको कुरामा हामीले चाहिँ बर्थिङ सेन्टर त्यसपछि स्वास्थ्यलाई चाहिँ पहिलो अब यो र दोस्रो नम्बरमा हामीले चाहिँ शिक्षालाई राख्छौँ। तेस्रो नम्बरमा भौतिक पूर्वाधारदेखि लिएर अन्य कुराहरूलाई हामीले समेट्छौँ र
यो प्रत्येक वडालाई छुने गरी एउटा महत्त्वपूर्ण गौरवका योजनाहरू हामीले सञ्चालन गर्छौँ। हामीसँग 5 वर्षीय योजनाहरू पनि छ, हाम्रो चाहिँ 3 वर्षीय योजनाहरू छ। हामीले त्यसमा अन्तर्गत पनि समावेश गरेर त्यस अन्तर्गत पनि हामीले त्यसलाई चाहिँ के अरे समावेश गरेर जुटाएर त्यस्तो किसिमको कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। हजुर हजुर हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू यहाँलाई पनि र यहाँको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS पढाइ हुने, प्रतिष्ठानलाई 20 सिट दिइने, जिल्लाले चिकित्सक उत्पादन गर्ने भएपछि जुम्ली पनि खुसी। भक्तपुरका 2 नगरपालिकामा अक्सिजन उत्पादन हुँदै, अक्सिजन प्लान्ट निर्माण गर्न जनताले पनि दिए साथ। पुनः महामारी फैलिए नियन्त्रण गरिने दावी। छवटा विभिन्न आधारमा गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्न सकिने, पालिकाहरू गाविन बहुमत आवश्यक हुने, पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्नुपर्ने। पाल्पाको रिब्दीकोट गाउँपालिकाद्वारा 100% अनुदानमा प्लास्टिक टनेल वितरण, 25 कृषक लाभान्वित, व्यवसाय कृषिमा बढ्यो कृषकको आकर्षण। र देशभर वर्षा सुरु भए पनि रोकिएन नदीजन्य पदार्थको दोहन, निरन्तरको दोहनले प्राकृतिक विपद निम्तिने जोखिम, स्थानीय भन्छन् सरकार नै दोषी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। मुलुकमा पटक पटक देखा परेको कोरोना भाइरसको संक्रमणका कारण धेरैको रोजगारी गुमेको छ। धेरै युवा गाउँघरमा अहिले फुर्सदैला बनेका छन्। परम्परागत कृषि प्रणालीले 2 महिना खान त के गरेको लगानी समेत उठ्न मुस्किल पर्छ। त्यसमाथि यो वर्षाको समयमा खेती गर्न पनि समस्या छ। तर पाल्पाको रिब्दीकोट गाउँपालिकाले गाउँमा बेरोजगार बसेका युवालाई आधुनिक कृषिमा प्रोत्साहन गर्न प्लास्टिक टनेल सहयोग गरेको छ। पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको रिब्दीकोट गाउँपालिकाले 100% अनुदानमा प्लास्टिक टनेल वितरण गरेको छ। गाउँपालिकाले वडा नम्बर 7 पालुङ मैनादी कोकालीका बहुउद्देश्यीय कृषि समूहलाई 25 थान प्लास्टिक टनेल प्रदान गरेको हो। कृषिलाई व्यावसायिक बनाई आधुनिक प्रविधितर्फ आकर्षण बढाउन प्लास्टिक टनेल वितरण गरिएको गाउँपालिकाले जनाएको छ। बर्खा लागेसँगै बेमौसमी कृषि खेती गर्नबाट वञ्चित भएका कृषकलाई बर्खाको समयमा समेत कृषि कर्ममा उत्प्रेरित गर्न सामग्री हस्तान्तरण गरिएको हो। गाउँपालिकाले कृषिमा फड्को मारेको पालुङ मैनादीको कृषि कर्मलाई आगामी दिनमा अन्य ठाउँमा नमुना हस्तान्तरण गर्ने उद्देश्यका साथ पालुङलाई विशेष प्राथमिकता दिएको छ। कालिका बहुउद्देश्यीय सहकारीका 25 जना कृषकलाई प्लास्टिक टनेल वितरण गरिएको छ। टनेलबाट गरिएको कृषिले कम लागतमा बढी उत्पादन दिने भएकाले यसतर्फ कृषकको आकर्षण बढ्दो छ। रोग व्याधले प्लास्टिक टनेल खेतीमा कम असर गर्ने भएकाले टनेल पाएपछि कृषकले राहतको महसुस गरेका छन्। त्यसलाई एउटा सही ठाउँमा सदुपयोग हुनेछ यो प्लास्टिक भन्ने म
पुरा पुगिरहेपछि यसलाई उत्पादन गरिसकेपछि जिल्ला समन्वय प्रमुख अथवा जिल्ला समन्वय समिति सदस्यहरू अनुगमनको लागि आउनको लागि आमन्त्रित पनि गर्दछु। लुम्बिनी प्रदेश सरकारले आफ्नो गौरवको कार्यक्रम अन्तर्गत राखेको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमले रिब्दीकोटमा मात्र 1000 बढी कृषक लाभान्वित भएका छन्। निर्वाहमुखी कृषि अपनाएका कृषकलाई व्यावसायिक बनाई कृषकको जीवनस्तर उकास्न यो कार्यक्रम प्रभावकारी भएको नियामक निकायको ठहर छ। स्थानीय सरकारको वडा तहदेखि नै विपन्न र निर्वाहमुखी कृषि अपनाएका कृषकलाई प्रोत्साहन गरेर व्यावसायिक बनाउन वडा तहको भूमिका प्रभावकारी देखिन्छ। साना किसानको तथ्याङ्क सङ्कलन गरेर उनीहरूको माग र आवश्यकतालाई बुझेर गाउँपालिकाले साना किसानलाई प्रोत्साहन र ठूला किसानलाई अनुदान सहयोगमा वडाले समन्वय गर्दै आएको छ। कोभिडका कारण गाउँ घरदेखि विदेशमा रोजगारी गुमाएर स्वदेश फर्केका नागरिकको जीविकोपार्जनको लागि कृषिमा रिब्दीकोट सरकारले गरेको लगानीबाट रिब्दीकोटवासी पनि हौस हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र, हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र। माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ। कतिपय बाढी पहिरो डुबानमा मानवीय गतिविधि निर्णायक कारण मानिन्छन्। अवैज्ञानिक सडक, असीमित नदी दोहन, निर्मम पहाड उत्खनन जस्ता कारण पछिल्ला वर्ष अस्वाभाविक विपद देखिएका छन्। अपत्यारिला ठाउँ पनि डुबानमा परेका छन्। तराई मधेसका सुरक्षित मानिएका कतिपय सहर बस्ती सीमा क्षेत्रमा भारतले बनाएका उच्च सडकले डुबानमा पर्ने गरेका छन्। आर्थिक लाभको लोभमा जीवन र प्रकृतिकै विनाश गर्न निर्माण व्यवसाय उद्धत हुँदा हरेक वर्ष मुलुकले असीमित पीडा भोग्न बाध्य छ। गुल्मीका पनि कतिपय नदीमा दोहन हुँदा यस्तै विपदको डर निम्तिन थालेको छ, तर कसैलाई कुनै पनि मतलब छैन। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको इस्मा गाउँपालिका 2 का जीवलाल खनालको राली सिस्तुङ छल्दी खोला वारिपारी गरेर 10 रोपनी खेत छ। अहिले ढुङ्गा गिटी र बालुवा उत्खनन सुरु भएपछि दुवै खेत बाढीको उच्च जोखिममा परेका छन्। एकातिर खेत कटान सुरु भएको छ भने अर्कोतिर सिँचाइ गर्ने कुलो छैन। त्यस्तै सोही ठाउँका किरण नेपाली पनि ढुङ्गा गिटी र बालुवा उत्खननले खोलाको गहिराई बढेपछि चिन्तामा परेका छन्। केही ठाउँमा खोला गहिरिएर खेत रोप्ने कुलो छैन, कतै खोला मोडिएर खेत नै बगाउन थालेको छ। समस्याका बारेमा ठेकेदारलाई गुनासो गरे गाउँपालिकाको रसिद देखाउँदै उल्टै थर्काउने गरेको स्थानीयको गुनासो छ। हामीले पालिकाबाट लिखित गरेर लिएका छौँ होइन, जेसिबी लाउन मिल्छ, स्क्याबर लाउन मिल्छ भन्नुहुन्छ कि। अनि हामीले जो अहिले यो खेतको हालत हेर्दाखेरि अहिले कुलाको बाँध छैन। हेर्नुहोस्, पहिलो कुरो कुलाको बाँध छैन। हामीले कुलाको बाँध बनाउनलाई यही जेसिबी लगाएर होइन, यहाँ त मिटर चालु गर्छ, मिटर चालु गरेको 3-4 हजार लिन्छ होइन। त्यसपछि अर्को कुरो के रह्यो भन्दाखेरि पहिलो कुरो त मान्छेलाई पुल थिएन, पुल बन्यो, मान्छेको लागि भयो। दोस्रो कुरो यो खाल्टाहरू खनिरहेको छ, खाल्टाको लागि मान्छेले गोरु लानको लागि खाल्टा गोरु गर्छन्। इस्मा गाउँपालिकाले 2077 असोजमा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन गरेर 2 स्थानमा ठेक्का दिएको छ। सोही अनुसार इस्मा गाउँपालिकाको वडा नम्बर 1 र 2 को राले सिस्तुङको 2 ठाउँमा ढुङ्गा गिटी र बालुवा उत्खननको काम भइरहेको छ। प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा निर्माण व्यवसायले 0.5 मिटर गहिराईमा ढुङ्गा गिटी र बालुवा उत्खनन गर्ने उल्लेख छ। प्रतिवेदनमा 35 देखि 55 मिटर चौडाइ कायम गरिएको छ। तर इस्मा गाउँपालिकाका प्राविधिक झलक
खत्रीका अनुसार निर्माण व्यवसायीले प्रतिवेदन र सम्झौता भन्दा 5 गुणा बढी ढुङ्गा, गिटी र बालुवा निकालेका छन्। यहाँ खन्नुपर्ने चाहिँ राले सिल्टुङ भन्ने यो एरिया पर्छ। 1 नम्बर एरियामा अहिले लम्बाइ 150 मिटर र चौडाइ 35 मिटर अनि 0.50 सेन्टिमिटर गहिराई मात्र जान मिल्ने हो। उहाँहरूले 2.5 मिटर 3 मिटरभन्दा बढी खनिसक्नु भएको छ। त्यसकारणले उहाँहरूले माथिको मात्रै खन्न पाउनुपर्ने ठाउँमा उहाँहरूले धेरै नै खनिसक्नुभयो। 2-3 मिटर गए उहाँहरूले त 0.5 भनेपछि त 5 गुणा नै बढी खनिसक्नु। चन्द्रकोट गाउँपालिकाले बडीगाड खोला दोहनका लागि 2077 पुस 23 गते अर्जुन बिल्डर्स एन्ड कन्स्ट्रक्सनलाई भारी यन्त्र प्रयोगको अनुमति दिएको थियो। नदीमा ठूला डोजरले दैनिक 10 देखि 15 टिपर ढुङ्गा, गिटी र बालुवा उठाउँदा खेतसँगै खोला नजिकका बस्ती समेत जोखिममा छन्। स्थानीय सरकारले ठेक्का दिएर उम्कने र निर्माण व्यवसायले अवसरलाई दुरुपयोग गर्ने गरेका छन्। यता स्थानीय मात्र नभई स्थानीय सरकार नै ठेकेदारले कुनै कुरा नसुन्ने गरेको गुनासो गर्छन्। पर्सनल रूपमा उहाँलाई पटक पटक फोन गरे। हुन त अब म एउटा गाउँपालिकाको उपाध्यक्ष हो, भए पनि मेरो अनुगमन समितिको जिम्मा हुँदाखेरि, अनुगमनको पाटो हुँदाखेरि तपाईँहरूले त्यहाँ यसो गर्नुभएको छ, त्यस्तो नगर्नुहोस्, जे नियम छ त्यो नियमअनुसार नियममा बाँधेर त्यो निकालौँ भनेर भन्दा उहाँहरूले टेरेको अवस्था छैन। आज मात्रै पनि हामीले अरू डोजर हामीले यहाँबाट निकालेका थियौँ र चुराको डोजर दिएको थियौँ। उहाँलाई मैले फोन गरेर भनेको छु तपाईँले त्यो डोजर त्यहाँबाट निकाल्नु पर्यो तुरन्त भन्दा उहाँले के भन्नु मेरो ड्राइभरको छोरीको बिरामी भएर तम्गा छ भन्नुभयो। हामी यहाँबाट छल्दी जाँदा बित्तिकै उहाँले डोजर स्टार्ट गरेर फेरि यहाँ खन्न थाल्नुभयो र उहाँले एउटा जवाब के दिनुभयो भने जस्तै धुरकोटतिर हामीले धुरकोटतिर चाहिँ खन्छौँ होइन, तपाईँको इसमा मैले सुन्न धुरकोटतिर चाहिँ हामीले निकाल्न पाउनुपर्छ। जिल्ला प्रहरी कार्यालय प्रमुख गोपाल चन्द्र भट्टराईले अहिलेसम्म कुनै पनि पालिकाले आफूलाई नदी मापदण्डभन्दा बढी दोहन भएको जानकारी नगराएकाले रोक्न नसक्ने बताउँछन्। यो स्थानीय निकायले यो परिणाममा नै बेच्न लागेको होला भन्ने बुझाइरहने भयो र त्यही अनुसार हामी मौन रहनुपर्ने पनि अवस्था हुन्छ। तर हाम्रो वातावरण बिगार्ने गरी हामीले सम्झौता गरे भन्दा बढी यसरी चाहिँ ठेकदारहरूले बढी परिणाममा निर्माण सामग्रीहरू उत्खनन गरे भनेर हामीलाई रिपोर्ट आउने बित्तिकै त हामी चुप लागेर बस्ने कुरै आउँदैन। नदीजन्य पदार्थको दोहनको नियमन गर्ने स्थानीय सरकार, जिल्ला समन्वय समिति, प्रहरी र प्रशासन जानकार नभएका भने होइनन्। उनीहरूकै मौन स्वीकृतिमा नदीजन्य पदार्थको दोहन भइरहेको छ। स्थानीय सरकार खोलामा ठेक्का दिन्छन्, अनुगमन गर्दैनन्, बरु प्रहरी प्रशासनले रोकेन भनेर प्रतिक्रिया दिन्छन्। जिल्लाकै समग्र अनुगमन गर्ने जिल्ला समन्वय समितिले पनि अवैध दोहन देख्दैन। त्यस क्षेत्रमा प्रहरी प्रशासन अनुगमन नगएको पनि होइन। विकासका नाममा हुने विनाशको चपेटामा नियत नागरिक परिरहेका छन्, ध्यान कसैको गएको छैन। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ हुने, प्रतिष्ठानलाई 20 सिट दिइने, जिल्लाले चिकित्सक उत्पादन गर्ने भएपछि जुम्ली पनि खुसी। भक्तपुरका 2 नगरपालिकामा अक्सिजन उत्पादन हुँदै अक्सिजन प्लान्ट निर्माण गर्न जनताले पनि दिए साथ। पुनः महामारी फैलिए नियन्त्रण गरिने दावी। छवटा विभिन्न आधारमा गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्न सकिने, पालिकाहरू गाविन बहुमत आवश्यक हुने, पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्नुपर्ने। पाल्पाको रिब्दीकोट गाउँपालिकाद्वारा 100% अनुदानमा प्लास्टिक टनेल वितरण, 25 कृषक लाभान्वित, व्यवसाय कृषिमा बढ्यो कृषकको आकर्षण। र देशभर वर्षा सुरु भए पनि रोकिएन नदीजन्य पदार्थको दोहन, निरन्तरको दोहनले प्राकृतिक विपद निम्तिने जोखिम, स्थानीय भन्छन् सरकार नै दोषी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।